नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। यति बेला नेपालमा कोरोना संक्रमितको दर बढिरहेको छ। संक्रमण मात्र बढिरहेको छैन, त्यसमा सघन उपचार कक्षको आवश्यकता पर्ने संक्रमितहरू पनि त्यही मात्रामा वृद्धि भइरहेका छन्, अथवा अर्को अर्थमा ज्यान गुमाउनेको संख्या पनि निकै बढिरहेको छ। र सँगसँगै जो व्यक्तिले उपचार गर्ने हो र संक्रमित व्यक्तिहरूलाई निको बनाउनु पर्ने हो, तिनै व्यक्तिहरूमा पनि संक्रमण देखिएको छ। नेपालमा यो कार्यक्रम सुरु गर्दै गर्दा करिब 26,000मा संक्रमण देखिँदै गर्दा 150 भन्दा बढी स्वास्थ्य कर्मीमा संक्रमण देखिएको छ। र स्वास्थ्य कर्मी नै यसै गरी संक्रमित भइरहने हो र यो दायरा बढ्ने हो भने नेपालको अवस्था कस्तो हुन्छ र उपचारमा थप देखिने समस्याहरू के हुन्, यसमा आम चिकित्सकहरूले र राज्यले चिकित्सकहरूका लागि अथवा स्वास्थ्य कर्मीका लागि गर्नुपर्ने उपाय र सावधानीहरू के हुन्, सँगसँगै अहिलेको यो कोभिडको जुन महामारीको अवस्थामा जसरी चिकित्सकहरूले यो भाइरसलाई जुन समाधान गर्नका लागि लडाईँ लडिरहेका छन्, उनीहरू सिपाही बनेर जसरी लडिरहेका छन्, तर तिनै सिपाहीहरूलाई जुन समुदायका जनप्रतिनिधिहरूबाट नै दुर्व्यवहार किन भइरहेको छ र सँगसँगै जुन एउटा त अस्पतालमा उपचार पश्चात अथवा बिरामीको मृत्यु भइसके पछाडि भोग्ने समस्या हुन्, अथवा राज्य पक्षबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाका कुरा हुन्, अथवा समाजमा चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूले रोग नै बोकेर ल्याएका हुन्छन् भनेर उनीहरूलाई गर्ने छिछि र दूरदूरका व्यवहार किन भइरहेका छन्, यो समाधानका निम्ति राज्य र नेपाल चिकित्सक सङ्घ जस्ता संस्थाहरूले के गर्दैछन् र यो समाधानको पाटो के हुन सक्छ, मूलतः यिनै विषयमा केन्द्रित रहेर आज हामी नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजालसँग संवाद गर्दैछौँ। उहाँ नेपाल ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जनको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँग मूलतः यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त नेपालमा अहिलेको अवस्थामा आइपुग्दाखेरि जति संक्रमित बढेका छन्, संक्रमितमा जसरी लक्षण देखिएको छ र जसरी ज्यान गुमाउनेको संख्या वृद्धि भइरहेको छ र राज्यले यसलाई जसरी व्यवस्थापन गरिराखेको छ, अहिलेको समयमा हामी कहाँ छौँ र कस्तो अवस्थामा छौँ? अहिलेको अवस्थामा जुन कोभिडको संक्रमण समुदाय लेभलमा फैलिसकेको छ र हामीहरूले पछिल्लो दिनहरूमा चिकित्सक स्वास्थ्य कर्मीहरूको संक्रमित हुने दर बढिरहेको छ र संक्रमित भइसकेपछि अस्पतालमा भर्ना हुने र आइसियुमा जाने रेट बढिरहेको छ। यो गम्भीर चिन्ताको विषय हो। त्यही हुनाले हामीहरूले सुरुदेखि नै के भनिरहेछौँ अहिले पनि कोभिड हस्पिटल र डेडिकेटेड कोभिड हस्पिटल र नन कोभिड हस्पिटल भनेर छुट्टै ठाउँमा बिरामीलाई ट्रिटमेन्ट गर्नुपर्छ र ती बिरामीहरूलाई एक ठाउँमा मिक्सअप गर्नु हुँदैन। त्यसले क्रस इन्फेक्सन भएर रोग बढ्छ भन्ने कुरा समस्या त्यसले पनि निम्त्याइरहेको छ भन्ने यहाँको मूल्याङ्कन जस्तो। यसमा हामीले के आधारमा त्यो भन्न सक्छौँ भने जतिजना सङ्क्रमित डाक्टर साहबहरू स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुनुभएको छ नि, उहाँ कोभिड डेडिकेटेड हस्पिटलमा काम गरेको भन्दा नन कोभिड हस्पिटलमा कोभिड बिरामीहरू हेर्दाखेरि चाहिँ सङ्क्रमित हुनुभएको छ। त्यो हुनाले पर्सनल प्रोटेक्सनका उपायहरूदेखि लिएर यसमा आउँछु सर, यो विषय उठान गरौँला। तर हामी कहाँ माघको दोस्रो साताको सुरुवातमै पहिलो सङ्क्रमित देखिनु भएको थियो र दोस्रो सङ्क्रमित देखिन हामीलाई झन्डै 1.5 महिना 2 महिनाको समयावधि लागेको थियो र आजसम्म आइपुग्दा 4-5 महिनाको समयमा पुग्दा करिब 26-27 हजारमा संक्रमण फैलिएको छ। मृत्यु दर त्यसै गरी बढिरहेको छ। यो अवस्थामा आइपुग्दाखेरि राज्यबाट 4-5 महिनाको अवधिमा जुन किसिमको तयारी हुनु पर्थ्यो, स्रोत साधन व्यवस्थापन मानव स्रोत साधनमा, त्यो पाउनु भयो कि भएन? जसरी सुरुमा एउटा इन्फेक्सन चाइनाबाट आएको हाम्रो व्यक्तिमा देखियो, त्यतिखेरदेखि नै हामी चिकित्सक सङ्घले स्वास्थ्य मन्त्रालयमा गएर र विभिन्न निकायहरूमा गएर कोभिड हस्पिटल र नन कोभिड हस्पिटल डेडिकेटेड छुटाउनुपर्छ र टेस्टको दायरा बढाउनुपर्छ। हामीहरूले त्यतिखेर नि भनेको आरटिटीको काम छैन, आरटिटी गर्नु पर्दैन, यो इफेक्टिभ छैन र स्क्रिनिङको मात्रै हो, जस्तो रिसर्च पर्पजको लागि मात्रै हो। त्यही हुनाले आरटिपिसिआर नै डायग्नोस्टिक टुल हो, WHO ले त्यही भनिरहेको छ, यही टेस्ट गर्नुपर्छ र म्याक्सिमम टेस्ट गर्नुपर्छ, केसहरू ट्रेस गर्नुपर्छ र बाहिरबाट सङ्क्रमितको सम्पर्कमा आइसकेको मानिसहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ र उनीहरूलाई ट्रेस गर्नुपर्छ भनेर हामीले सुरुदेखि भनिरहेको हो। राज्यले त्यहाँ चाहिँ चुकेको छ, जस्तो गरेको छ होला, पुरै कति नै गरेन भन्दैन, तर उसले जति गर्नुपर्ने हो त्यति गरेको चाहिँ भएन। त्यसले गर्दा पनि जुन सङ्क्रमण जस्तो खुला बोर्डरको कारणले गर्दा छिमेकी मुलुकबाट आउने
मानिसहरू जुन सङ्क्रमित भएर आएर सिधै घरमा गइरहेछन्, उनीहरू जुन क्वारेन्टाइनमा बस्नुपर्ने त्यो भइरहेको छैन। र अर्को कुरा, हामीले बिचमा के पनि गल्ती गऱ्यौँ भने क्वारेन्टाइनमा 14 दिन बसिसकेपछि उसलाई PCR नगरिकन पठाउन मिल्छ भनेर गऱ्यौँ, र त्यो असिम्टोमेटिक जहाँ कि कोभिड छैन भन्ने अथवा चाहिँ कोभिड भाइरसको एउटा चाहिँ इन्फेक्सन छैन भन्ने थाहा नपाइकन हामीले चाहिँ 14 दिन राखेको भरमा उसलाई कम्युनिटीमा पठाइदियौँ। यस्ता कारणले गर्दा कम्युनिटीमा चाहिँ कोभिड फैलिएको छ। र अर्को कुरा सँगसँगै हामी के भनिराख्यौँ भने जुन हामी प्रोटेक्सनका कुराहरू धेरै गऱ्यौँ हैन, SMS भन्छौँ हामी हैन, जस्तो अब सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटाइजरका कुराहरू, यो हामी यति भन्यौँ कि र हामी जस्तो हजुरहरू जस्तो मिडियाहरूबाट पनि अवेर त गरिरहेछौँ, तर पनि मानिसहरूले सुरुमा जुन असिम्टोमेटिक केसहरू धेरै भए, सिम्टोमेटिक कम भएको हुनाले मानिसले यो भाइरस भनेको केही पनि होइन र ठुल्ठुला व्यक्तित्वहरूले पनि यसलाई चाहिँ अलिकति मजाको रूपमा लिनुभयो। त्यसले गर्दा पनि जब अवेर हुनुपर्ने अहिलेको अवस्थामा जति मान्छे प्रिकसन लिनुपर्ने हो त्यति लिइरहेको छैन, र लकडाउनको कुराहरू अब चाहिँ हामीले चाहिँ त लकडाउन गर्नुपर्छ, नभए नि ठाउँ सिल गर्नुपर्छ भनिरहेछौँ। त्यसमा आम जनताको पनि कमी कमजोरी होलान्, तर तपाईँ एउटा चिकित्सकको नजरमा र अहिले यो गतिविधिमा नजिकबाट निहालिराखेको अवस्थामा यो 4 महिना 5 महिनाको समयावधिमा राज्यको जुन व्यवस्थापकीय पाटोमा राज्य जसरी खरो उत्रिनु पर्ने थियो त्यसमा राज्य पास भयो कि फेल भयो कि साह्रै अङ्क पनि ल्याउन सकेन, कसरी मूल्याङ्कन गर्नुहुन्छ? जस्तो त्यसमा हामीले अङ्क दिनुभन्दा पनि हामी के भनिरहेछौँ भने यो 4-5 महिनामा चिकित्सक र स्वास्थ्य कर्मीहरूले फ्रन्ट लाइनमा काम गर्दै गर्दा उनीहरूले कति आफू सुरक्षित महसुस गरे त्यो पर्सेन्टेज, त्यसलाई पर्सेन्टेजमा हेरौँ न। तपाईँले भनिदिनुहोस् कि कहीँ पनि जस्तो म बिहान घरबाट निस्केर अस्पताल जाँदा कुनै सुरक्षाका सामग्रीहरू एउटा मास्कको भरमा काम गर्दै गर्दा र बेलुका म फर्केर घर जाँदाखेरि मैले त्यो भाइरस लिएर कोभिड लिएर घर गएको छैन भन्ने कुनै पनि एउटा स्वास्थ्य कर्मी लिए छैन भन्न चाहिँ सेक्युर छैन। र हामीले के भनिरहेछौँ भने हामीलाई चिकित्सकहरूलाई एउटा स्वतन्त्र रूपमा चिकित्सकीय धर्म निभाउन दिनुहोस् र सुरक्षित भएर दिनुहोस्, हामीलाई अरू केही पनि छैन। र नेपाल चिकित्सक सङ्घले सुरुदेखि के भनिरहेछ भने चिकित्सक र स्वास्थ्य कर्मीहरू सुरक्षित भएर काम गर्न चाहन्छन्, हामीलाई अरू केही पनि छैन। र त्यो गर्दाखेरि मन्त्रालयबाट आउने सामानहरूको होस्, क्वालिटीको सामानहरू आओस्, टेस्ट पनि धेरै किसिमका हुन्छन् र RT-PCR पनि क्वालिटीको PCR टेस्ट होस्, त्यो कुराहरू हामी भनिराखेका हौँ। र त्यति भन्दै गर्दा जस्तो चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि राज्यले खै त एउटा चाहिँ जोखिम भत्ता भनिरहेछ, त्यही पनि पाइरहेको अवस्था छैन। महत्त्वपूर्ण एउटा शब्द प्रयोग के गर्नुभयो भने हामीलाई एउटा चिकित्सकीय धर्म निर्वाह गर्न देऊ भन्दा पनि त्यो वातावरण सृजना भएन भनेर जुन शब्द यहाँले भन्नुभयो नि, अल्टिमेटली यसलाई समाधान गर्नुपर्ने त राज्यले हो। राज्यको अभिभावकत्वमा तपाईहरू जस्ता दक्ष जनशक्तिले यो कोभिडलाई नियन्त्रण गर्ने हो। तर तपाईहरूलाई यो चिकित्सकीय धर्म निर्वाह गर्न राज्यले किन रोक्यो, किन बन्देज लगायो त? जस्तो अहिले पनि हाम्रा साथीहरू वीरगञ्जको नारायणी अस्पताल भनौँ, लान भनौँ, कपिलवस्तुमा भनौँ, जहाँ पनि अस्पतालमा आइसकेपछि चाहिँ जस्तो बिरामीहरूको मृत्यु हुन्छ, त्यो जस्तो दुःखद कुरा हो, हामी पनि चाहँदैनौँ। त्यो भइसक्दा बित्तिकै राज्यको उपस्थिति पनि छ सबै ठाउँमा, तर चिकित्सकहरूमाथि हातपात हुने, स्वास्थ्य संस्थाहरू तोडफोड हुने कुराहरू भइरहेछन्। यो धेरै पहिलादेखि हामीले धेरै कुराहरू भन्यौँ। हामीले चाहिँ जेल विथआउट बेल भन्छ, त्यसलाई अलिकति नन बेलेबल अफेन्स भन्छ, बिना तरौटै हिरासतमा लिने भन्ने कुराहरू, यसमा हामीले पनि धेरैचोटि आवाज उठायौँ, तर केही भएको छैन। र अर्को कुरा जस्तो के छ भने चिकित्सकहरू अहिले पनि सङ्क्रमित भएर चिकित्सकहरूले औषधि नपाइरहेको अवस्था छ। हामीले भनिरहेछौँ त्यो रेमडेसिभिर जुन एन्टिभाइरल औषधि छ, हाम्रा चिकित्सक साथीहरूले आइसियुमा छन्, आफै औषधि चाहिँ अब बाहिर मार्केटमा छैन, ब्ल्याक अथवा कसरी हुन्छ महँगो तिरेर औषधि दिनुपर्ने अवस्था छ। हामीले के भनिरहेछौँ, एउटा जुन WHO अथवा चाहिँ इन्टरनेसनल्ली प्र्याक्टिस भएका औषधिहरू छन् जुन प्रयोग गर्न मिल्छ र सर्टिफाइड छन्, ती औषधिहरू एभाइलेबल गर्नु पर्यो एउटा कुरा। र अर्को कुरा, आफ्नो जुन फ्रन्ट लाइनमा काम गरेको सिपाही नै भनौँ अहिलेको रोगको महामारीमा, र ती चिकित्सक स्वास्थ्य कर्मीहरू इन्फेक्टेड भइसकेपछि तिनीहरूलाई कहाँ लगेर राख्ने? एउटा राज्यले तिनीहरूको उपचारको व्यवस्था गर्नु पर्दैन र निसङ्कोच होइन? त्यही यी सबै हुँदा हुँदै पनि हामीहरू बिना
प्रिपरेसन जस्तो बिना जुन सुरक्षाका कवचहरू बिना हामी काम गरिरहेछौँ र त्यो हामीले जस्तो पिपी भन्छ मास्क बुटहरू भन्छ त्यो हाम्रो रहरले लाउने होइन तपाईँले लगाउनु हो भने आधा घन्टा नि बस्न सक्नु हुँदैन त्यसमा असाध्यै गाह्रो हुन्छ अति गाह्रो गर्मी हुन्छ गर्मी हुन्छ समस्या हुन्छ होइन त्यस्तो हुँदाहुँदै पनि हामीले ती सामानहरू लगाएर हामी उपचार गरिरहेछौँ त्यो गर्न देऊ हामीलाई सुरक्षित हुन देऊ र एउटा कुरा के भने चिकित्सक र स्वास्थ्य कर्मीहरू यसरी सङ्क्रमित हुँदै गयो भने जस्तो आजसम्म जस्तो 65-70 जना चिकित्सक डाक्टर साहबहरू इन्फेक्टेड भइसक्नु भएको छ र 150 जुन स्वास्थ्य कर्मी र नर्सेसहरू हुनुहुन्छ लगभग 200 को प्लस भइसक्नु भएको छ भने यसरी चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई असुरक्षित बनायौँ भने चिकित्सक र स्वास्थ्य कर्मी बरु फिल्डमा नआउने वातावरण भयो भने उनीहरूको पनि बालबच्चाहरू हुन्छन् र उनीहरूलाई केही त एस्योर गर्नु पर्यो तिमीहरू सुरक्षित छौ है काम गर्न हामी प्रोटेक्सन गर्छौँ त भन्नु पर्यो नि पनि भनिरहेको अवस्था छैन गर्दाखेरि जसरी अहिलेको यो समयावधिमा जसरी चिकित्सकहरू र स्वास्थ्य कर्मी संक्रमित हुने संख्या जसरी बढोत्तरी छ त्यसमा राज्यले हेर्ने अथवा व्यवस्थापकीय पाटोमा पनि उनीहरूलाई त्यति सुरक्षित महसुस गराउन नसकिराखेको सन्दर्भमा अब यसै गरी संक्रमण बढ्दै जाने हो चिकित्सकहरूमा अथवा स्वास्थ्य कर्मीमा राज्यले पनि त्यति धेरै व्यवस्थापकीय बाटोबाट नहेर्ने हो भने भोलिको अवस्था कस्तो हुन्छ आकलन गर्न सकिन्छ त्यो दर्दनाक अवस्थाको हामी चाहिँ इमेजिन गर्न सक्छौँ जस्तो के छ भने अहिले पनि जस्तै वीरगञ्जमा स्वास्थ्य कर्मीहरूले उपचार गरेनन् डराए भनेर एउटा भ्यानमा राखेर जबरजस्ती लगेर छोडिरहेको अवस्था न्युजहरूमा भइरहेछ त्यो त के हो त्यसरी पनि मान्छेलाई जबरजस्ती काम गर भनेर पनि हुन्छ इन्भाइरोमेन्ट दिनु परेन र एकजना चिकित्सक डाक्टर साहब सङ्क्रमित हुनुभयो भने जनप्रतिनिधि सहितको मानिस गएर उसको घर वरिपरि यो सङ्क्रमितको घर हो यो कोरोना भाइरसको घर हो भनेर मिडियाबाजी गर्न खोज्ने पोस्टर टाँच्न खोज्ने प्रतिनिधिको मनोविज्ञान त त्यो छ भने अरूको त कस्तो हुन्छ अनि कसरी स्वास्थ्य कर्मीहरू जस्तो अहिले पनि अब मै बस्दाखेरि अब वरिपरि छिमेकले यो हस्पिटल गएर आउँछ यो यसलाई कोभिड छ भनेर हेरिरहेको हुन्छ भनेपछि त्यस्तो वातावरणमा अनि कसरी हामीले चाहिँ मोरलसित काम गर्न सक्छौँ र त्यही भएर हामीले आफ्नो काम गर्नलाई राज्यले सक्दै नसक्ने कुरा त हामीले भनिरहेको छैनौँ एउटा प्रोटेक्सनका कुराहरू छन् जस्तो सुरक्षाका सामानहरूको कुराहरू छन् सुरक्षा भत्ताको कुरा छ त्यो ठुलो कुरा होइन तर जस्तो एउटा कुरा के छ भने मानिस जस्तो काममा जस्तो रोगसित लड्न गइरहेछ अहिलेको अवस्थामा त तपाईँले हेर्नुहोस् सम्पूर्णलाई कोही अल्टरनेट डेमा अथवा चाहिँ 3-4 महिना सरकारी बिदा भयो अनि स्वास्थ्यकालाई सरकारी बिदा त भएन उनीहरू आएर काम गरिरहेछन् र त्यसरी काम गरेका चिकित्सक र स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनलाई जोखिम भत्ता हुन्छ हेल्थ इन्सुरेन्सका कुराहरू हुन्छ र यही तिमीहरू बिरामी भयो भने तिमीहरूलाई हामीले यो हस्पिटलमा राख्छौँ यतिवटा आइसियुको तिमीहरूको लागि रेडी छ तिमीहरू आइसियु नपाएर अथवा हस्पिटलमा बेड नपाएर तलमाथि हुनु पर्दैन भनेर एस्योर गर्नु पर्दैन भने सर तपाईँहरूले हामीले ठुलो माग राज्यसँग राखेकै छैनौँ भनेर भन्दै गर्दा हजुर त्यसो भए ती पुरा गर्न सक्ने माग अथवा तपाईँहरूलाई स्योर गर्न सक्दाखेरि थप समाजमा कोरोना नियन्त्रणमा अझै छिटो नियन्त्रण गर्न सक्ने अवस्था सृजना हुँदै गर्दाखेरि पनि राज्यले तपाईँहरूलाई त्यसो भए चाहिँ प्रायोरिटीमा किन राखेन त के भयो राज्यले होइन अब खै यो त हामी पनि बुझ्दैनौँ जस्तो नेपाल चिकित्सक सङ्घले प्रोफेसनल राइट्सको लागि र नेपालमा हेल्थ सिस्टम र यस्तो महामारीमा कसरी सहयोग गर्न सकिन्छ भनेर सुरुका दिनदेखि हामी छौँ के तपाईँहरूले बुझाउन सक्नु भएन राज्यलाई होइन र यसमा एउटा कुरा के पनि हजुरले भनेको कुरामा केमा नि म सहमत छु भने यस्तो बेलामा जुन स्वास्थ्य मन्त्रालयको नेतृत्व भनेको डाक्टरकै हुनुपर्छ भनेर हामीले पहिलादेखि नै भनिरहेछौँ र डाक्टरको सचिवको चाहिँ पोस्ट खाली गरेर अहिले डाक्टर सचिव हुनुहुन्न र जस्तो यो महामारीमा यदि उहाँ अर्को हाम्रो एकजना कोही डाक्टर साहब चाहिँ सचिव भएको भए उहाँलाई बुझाउन सजिलो हुन्थ्यो होला उहाँले लिडरसिप लिएर माथि मन्त्रीज्यू अरूलाई बुझाउन सजिलो हुन्थ्यो होला त्यो एउटा कुरा खड्किरहेको छ हामीले अहिले पनि भनिरहेछौँ कि स्वास्थ्य मन्त्रालयमा चिकित्सकको नेतृत्व हुनुपर्छ र त्यो दिनुपर्छ र पोस्ट खाली छ तर पनि भइरहेको छैन त्यो एउटा कुरा र अर्को कुरा हामीले भनिरहेछौँ मिडिया मार्फत पनि उहाँहरूलाई पर्सनल्ली भेटेर पनि धेरैचोटि भेटिसक्यौँ र यसमा हाम्रो अरू केही छैन हामीले विशुद्ध के भनिरहेछौँ भने अहिलेको महामारी भनेको यो त्यो भनेर बस्ने अवस्था छैन र यसमा सङ्क्रमण भयो भने तपाईँ हामी जो पनि मर्न सकिन्छ जनताहरू मर्छन् त्यही भएर
जनताको सुरक्षाको लागि र तपाईँ हाम्रै सुरक्षाको लागि हामीले भनेका कुराहरू लागू गर्नुहोस् भनेर भनिरहेका छौँ। र यसमा पनि हामीले जस्तो अहिले जुन चिकित्सकहरू सङ्क्रमित हुने कुराहरू, स्वास्थ्यकर्मी सङ्क्रमित हुने कुराहरूमा हामीले सुरुदेखि जुन प्राइभेटलाई पनि अनरसिप लिएर राज्यको जुन सरकारी संरचनाले मात्रै भ्याउँदैन। यो महामारी हो, यसमा लड्नलाई प्राइभेट नन गभर्मेन्ट सबै। तर विडम्बनाको कुरा त्यसमा जुन समन्वयनकारी भूमिका निर्वाह हुन सकेको छैन, यसमा आउला सर। जसरी चाहिँ यहाँले स्वास्थ्य मन्त्रालयको लिडरसिप कस्तो हुनुपर्थ्यो अथवा कस्ता व्यक्ति हुनुपर्थ्यो अहिलेको यो जुन असामान्य अवस्थासँग लड्नका लागि भनेर भन्दै गर्दा तपाईँहरूले भनेको कुरा स्वास्थ्य मन्त्रालयमा बुझ्दैन? होइन, जस्तो बुझ्नुहुन्छ होला, तर हामीले जस्तो अलिकति के फिल गरिरहेछौँ भने खै हामीले भनेका कुराहरू एक्सेप्टेन्स गर्न किन गाह्रो भयो हामीलाई थाहा छैन। हामीले नेपाली चिकित्सक सङ्घले आफ्नो व्यक्तिगत फाइदाको लागि पनि होइन, न मैले मेरो फाइदा गर्ने, हाम्रो डाक्टर लोचनले आफ्नो फाइदाको लागि हो। विशुद्ध नेपाली जनता र तपाईँ हाम्रो स्वास्थ्यको लागि यो उपायहरू अपनाउँदाखेरि राम्रो हुन्छ, ठिक हो अहिलेको अवस्थामा भनेर हामीले भनिरहेको हो। तर यसमा हामीले चाहिँ सुरुदेखि नै कोभिड र नन कोभिड हस्पिटलको कन्सेप्टमा गयो। जस्तो इटालीमा एउटै उसमा गर्दाखेरि क्रस इन्फेक्सन भएर कति मान्छेहरू सङ्क्रमित भयो, मृत्यु भयो। त्यो अवस्था नजाउँ, त्यो अवस्था नआओस् भन्नलाई अहिले भनिरहेको छौँ। फेरि अहिले पनि सबै प्राइभेट हस्पिटलमा 20% कति बेडहरू आइसोलेसनमा छुट्याएर राख भनिराख्नु छ। फेरि त्यहाँ गल्ती भइरहेछ। हामीले बारम्बार भनिरहेछौँ, त्यसले गर्दा जुन सीमित स्रोत साधन छ, हामी सबै हस्पिटललाई पिपिईहरू र त्यही पर्सनल प्रोटेक्सनका उपायहरू सामानहरू दिन सक्दैनौँ। तर जति ठाउँमा दिन्छौँ त्यो ठाउँलाई राम्रोसित सेक्युर गरौँ र केसहरूलाई पनि एक ठाउँमा कन्टेनमेन्ट गरौँ र ट्रिटमेन्ट गरौँ र फैलन नदियोस्, नजाओस् भन्ने हामीले भनिरहेछौँ। तर कतिपयले नेपालमा के भन्छन् भने नेपालमा कोरोना आउनुभन्दा पहिला त त्यो कोरोनासँग मान्छे मार्ने भन्दा पनि राजनीतिक स्वार्थ मिसिएर आयो त्यो कोरोनामा, र अहिलेको नियन्त्रणमा सबभन्दा समस्या भनेको कोरोनामा राजनीति मिसिनु हो भन्छन्। तपाईँहरूलाई त्यस्तो लाग्छ? होइन, त्यो त्यसरी भन्दा पनि जस्तो के छ भने कोरोना सङ्क्रमणलाई जुन महामारी फैलियो र यत्रो समय भयो, त्यसमा जति सजग हुनुपर्ने हो, जति सिन्सियर भएर काम गर्नुपर्ने हो, त्यति सिन्सियरिटी देखिएन। समथिङ इज रङ भन्ने कुराहरू हो है। तपाईँलाई सिधै यस्तो भयो त्यो त म भन्न चाहन्न। तर पनि जति सम्बन्धित निकायहरू जस्तो टेस्टकै कुरा छ, पिसिआर टेस्टको लागि हामीले अहिले पनि भनिरहेछौँ। अहिले 20मा 10,000 जति टेस्ट भएको थियो एक दिनमा, तर त्यो फेरि घटिरहेछ। हामीले हटस्पटहरू पत्ता लगाएर जहाँ मानिसहरूको बढी भिडभाड हुन्छ त्यो ठाउँमा गएर पिसिआर गरौँ। केस जति आइडेन्टिफाई भयो त्यसलाई आइसोलेसनमा राख्यो भने त्यसले स्प्रेड गर्दैन भन्ने हामीले पहिलेदेखि भनिरहेछौँ होइन। अझै पनि आरडिटीहरू भइरहेछ, त्यो त हुनु भएन नि त। र त्यसमा जस्तो लकडाउनको कुराहरू छ, ट्रान्सपोर्टको कुराहरू छ, अहिले कुराहरू अत्यावश्यक सेवा बाहेक अरू किन खोल्नु पर्यो? तपाईँहरूले पनि यो विषयमा भनिरहनु भएको छ, इनफ इज इनफ वाला जुन युवा अभियन्ताहरू दुई पटकसम्म अनसन बस्नुभयो, तर पनि राज्यलाई सही कुरामा गलाउन किन सकिन्न भने किन सकिन्न? होइन, त्यो अब त्यो विडम्बना नै भन्नुपर्छ। जस्तो इनफ इज इनफको हाम्रो भाइहरू पनि दुईचोटि अनसन बस्नुभयो, यति उहाँले कुरा उठाउनु छ र हामीले पनि कुरा उठाइरहेछौँ। कुराहरू एउटै हुन्। के हुन् भने कसरी नेपाली जनताहरू यहाँका तपाईँ हामी सुरक्षित रहन सकिन्छ अहिलेको महामारीमा र सँगै लडौँ भन्ने कुरा मात्रै हो, त्यो बाहेक अरू केही छैन। र त्यही कुरा लागू गर्नलाई किन गाह्रो भइरहेछ हामीले पनि बुझिरहेछौँ। त्यसो भए अब यो कोभिड र नन कोभिड अस्पतालको विषयको चर्चा नेपालमा कोरोना सुरु नहुँदैबाट भएको हो, तर अहिलेसम्म चाहिँ हामी त्यसको कार्यान्वयनको पाटोमा जान सकेका छैनौँ। यहाँले पनि संवादको क्रममा उठाउनु भयो कि इटालीको त्यो अवस्था हुनुको पछाडि अस्पताललाई नछुट्याउनुको एउटा रिजन हो भनेर भन्नुभयो, तर त्यही गल्ती नेपालमा चाहिँ किन गरिँदैछ? अनि त्यही भनिरहेको छौँ, त्यहाँ गल्ती हुँदैछ, यो ब्लन्डर हो, यो गर्नै हुँदैन भनेर हामीले भनिरहेछौँ। र अहिले पनि जस्तो के छ भने आइसियुको मात्रा जुन कोरोना आउनुभन्दा अगाडिको र अहिलेको मात्रा त्यति फरक छैन, त्यति धेरै बढेको छैन। र आइसियु प्याक भइसकेको र जुन कोभिड भनेर छुट्याएका हस्पिटलहरू छन् तिनीहरू प्याक भइसकेको अवस्था छ। र अब बिरामीहरू कोभिड नन कोभिड बिरामी हेरिरहेको ठाउँमा कोभिड बिरामी आयो भने कहाँ जाने भनेर बिरामीहरूको बिचमा अलमल भइरहेछ। र हामीले अहिले पनि के भन्छौँ भने काठमाडौँमा जुन प्रदेशमा ठुला हस्पिटल 100-200 बेडका प्राइभेट हस्पिटलहरू छन्, त्यसलाई केही समयलाई त राज्यले लिन सक्छ नि त। त्यो लिएर त्यसलाई डेडिकेटेड कोभिड हस्पिटल बनाएर त्यहाँ सुरक्षाका सामग्रीहरू र सुरक्षाका उपायहरू चाहिँ
जति युज गर्न सकिन्छ त्यो सबै युज गरेर चिकित्सक र स्वास्थ्य कर्मीलाई सुरक्षित भएर काम गर्न सक्ने वातावरण र बिरामीलाई पनि म कोभिड भयो भने कहाँ जाने भनेर उनीहरूको पनि त राइट्सको कुरा हो नि त ट्रिटमेन्टको त्यो कुराहरूको चाहिँ एस्योर जतिसक्दो चाँडो गर्नुपर्छ भन्ने कुरा हो। अब नेपालमा जति सरकारी अस्पतालमा स्रोत र साधन छन् विभिन्न आँकडाहरूले त्योभन्दा धेरै निजी अस्पतालमा छन् भन्ने देखाउँछ। हजुर पक्कै हो। अहिलेको अवस्थामा आइसियु भेन्टिलेटरको अभाव भइसकेका खबरहरू पनि बाहिरिरहेका छन्। तर हामी जुन निजी र सरकारी अस्पताललाई एकै ठाउँमा एउटै चालमा चाल बनाएर तालमा ताल बनाएर अहिलेको यो महामारीसँग लड्नुपर्ने अवस्थामा सँगै लिएर जान सकेनौँ कि खासमा के समस्या रह्यो? हाम्रो दृष्टिमै समस्या भएको हो कि फेरि दृष्टिमा समस्या भयो भने त जस्तो दृष्टि उस्तै सृष्टि हुन्छ नि त। फेरि खास समस्या चाहिँ के भएको हो? हामी किन मिलाउन सकेनौँ? जस्तो यो कोअर्डिनेसन समन्वयकै अभाव जस्तो लाग्छ मलाई। जस्तो के छ भने अहिले जति सक्यो चिकित्सक स्वास्थ्य कर्मीहरू परिचालन गर्नुपर्ने अवस्था छ। राज्यकोले मात्रै भ्याउँदैन सक्दैन र प्राइभेटसित त्यो छ अनि इन्फ्रास्ट्रक्चरहरू इक्विपमेन्टहरू पनि छ। कसरी हुन्छ उनीहरूको नि एउटा संस्था छ उनीहरूसित कुरा गरेर राज्यले अब उनीहरूको जुन पर्ने खर्चहरू दिएर अन गरेर यति समयको लागि लिजमा लिन सक्छ र त्यहाँ भएका चिकित्सक र स्वास्थ्य कर्मी जस्तो अहिलेको बेला यो सरकारी यो नन सरकारी भनेर छुट्याएर हिँड्ने अवस्था छैन। अहिले सबैलाई इक्वली ट्रिट गर्नुपर्छ। जोखिम जुन भत्ताहरूको कुराहरू होला अरू सेवा सुविधाको कुराहरू छ। मान्छे बाँचे भनेपछि त इकोनोमी रहन्छ देशको हैन। नो पिपल नो इकोनोमी हुन्छ। त्यही भएर अहिलेको अवस्था भनेको कसरी हुन्छ आफ्नो जनतालाई सुरक्षित राख्ने हो। त्यसको लागि राज्यले भएका सम्पूर्ण चाहिँ उपायहरू अपनाउनुपर्छ र त्यसमा यो त प्राइभेट होस् यो भनेर कुरै छैन। मेडिकल कलेजहरू हुन्छ सरकारी प्राइभेट अस्पतालहरू हुन्छ र सम्पूर्णको सहयोग लिएर सम्पूर्ण चिकित्सा स्वास्थ्य कर्मीको सहयोग लिएर सामूहिक लडाइँ हो। सबै मिलेर सुरक्षित भएर लड्नुपर्छ। त्यसको विकल्प छैन। त्यसो भए अब चिकित्सक र स्वास्थ्य कर्मीहरू अनुकूल हजुर जुन उपचार गर्ने वातावरण सृजना चाहिँ राज्यले 1, 2, 3 भनेर भन्दै गर्दाखेरि कसरी गर्नु पर्यो? तपाईहरुको चाहना के हो? जस्तो पहिलो कुरा चिकित्सक र स्वास्थ्य कर्मीहरू सुरक्षित फिल हुनु पर्यो। यो कुरा जस्तो अहिले पनि बिना सुरक्षाको सामग्री उपचार गर्दै गर्दा पिटाइ खाइरहेको अवस्था छ। यो त इम्बेरेसिङ हो। यो त तपाई इमेजिनै गर्न सक्नु त्यति दर्दनाक अवस्था हो। र त्यही हुनाले जुन हामीले पहिलेदेखि भनिरहेछौँ र चाहिँ चैत 22 गते क्याबिनेटबाट पनि एउटा चाहिँ निर्णय भएको छ अनि धेरैचोटि भन्दै आएको छौँ। त्यसलाई कानुनमै व्यवस्था गरेर जानु पर्यो र त्यसले गर्दा चिकित्सक स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाहरू शान्ति क्षेत्र हो। त्यहाँ हातपात तोडफोड गर्नु हुँदैन, दुर्व्यवहार गर्नु हुँदैन। त्यो एउटा मेसेज जान्छ। त्यो एउटा कुरा हो। र त्यसको साथै चिकित्सक र स्वास्थ्य कर्मीले अब आफै बिरामी उपचार गर्दा गर्दै आफै बिरामी भयो भने बेड नपाउने अवस्था छ र आइसियु प्याक भइसकेपछि ऊ बिरामी भयो भने आइसियु पाउँदैन। त्यसले केही त राज्यले केही त गर्नु पर्यो। तिमीहरू काम गर, अगाडि जाऊ, लड, फ्रन्ट लाइनर हो र तिमीहरूलाई अप्ठ्यारो पर्यो भने यतिवटा बेड, यति % बेड अथवा हुन्छ नि तिमीहरूको लागि सेक्योर छ, सुरक्षित छ भन्न त सक्नु पर्यो नि। त्यो पनि छैन। र नि अर्को कुरा जस्तो जुन ट्रिटमेन्टको कुराहरू छ, एभाइलेबिलिटी कुराहरू, औषधिहरू जो एन्टिभाइरल जुन यो चाहिँ यसले प्रोटेक्सन गर्छ, यो इफेक्टिभ छ भनेर आइसकेको औषधिहरू अहिले पनि चिकित्सकहरूले कालोबजारीको रूपबाट किन्नुपर्ने अवस्था छ। त्यो त गर्नु भएन नि। त्यही भएर अत्यावश्यक सेवाहरूमा कम्प्रोमाइज गर्नु भएन र त्यो भइसकेपछि र जोखिमहरूका रिस्क कभरेजका कुराहरू छन्। आफू एउटा स्वास्थ्य कर्मी इन्फेक्टेड भएपछि उसैको घरमा बाल बच्चा सब परिवार छ। तपाईले हामीलाई थाहै छ यो नेपालको सिचुएसनमा को कस्तो छ भनेर। र तिनीहरू आफू तलमाथि भए भने जान बच्चाहरूलाई यसले चाहिँ ठिकै छ अलिकति भयो भने धान्छ भन्ने खालको त्यो सेक्युर खालको चाहिँ वातावरण सृजना गर्नु पर्यो। तपाईहरुको पनि छात्र संगठन छ नेपाल चिकित्सक संघ जसको तपाई महासचिव हुनुहुन्छ। साच्चै तपाईहरुले पनि केही न केही त गर्दै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ? जस्तो हामीले यो बीचमा जस्तो चिकित्सक र स्वास्थ्य कर्मी साथीहरूलाई जुन फ्रन्ट लाइनमा हुन्छ त्यहाँ बसेकाहरूलाई जुन पिपी का सामानहरू त्यो बाँड्ने कुराहरू 2 चरणमा हामीले गरिसक्यौँ। र अर्को चाहिँ जस्तो वेबिनारहरूबाट जुम मिटिङहरूबाट हामीले जो इन्फेक्सनको बारेमा अवगत गराउने, कसरी प्रोटेक्सन गर्ने र त्यो कुराहरू गरिरहेछौँ। र अनि सँगसँगै अब
कसरी सेक्योर हुन सकिन्छ भनेर अब अन ट्रेनिङहरू हुन्छ नि, त्यो हिसाबको हामीले काम गरिरहेछौँ। र यति गर्दाखेरि पनि अब यति धेरै इन्फेक्सन बढिरहेछ र जुन सुरक्षाका सामग्रीहरूको जुन एडिक्वेट नभएर कुराहरूदेखि लिएर र जस्तो हामीले चाहिँ राज्यका अङ्गहरूलाई झस्काउने कुराहरू, अवेर गर्ने कुराहरू, यी सबै कुराहरू हामीले गरिरहेछौँ। र यति गर्दै गर्दा पनि हाम्रो स्वास्थ्य कर्मीहरू लगभग 200 को हाराहारीमा सङ्क्रमित भइसक्नु भएको छ र यो बढिरहेको छ। त्यही भएर कसरी हुन्छ चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई सुरक्षित रूपमा ट्रिटमेन्ट गर्न पाउने राइट्सको पनि प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने एउटा हस्पिटल एउटा केन्द्रमै होस्, स्वास्थ्य कर्मी र चिकित्सकहरू इन्फेक्ट भयो भने यहाँ तिमीहरूको ट्रिटमेन्ट हुन्छ, यहाँ यतिवटा भेन्टिलेटर छ, आत्तिनु पर्दैन, तिमीहरूको उपचार हुन्छ, काम गर भन्ने खालको चाहिँ एस्युरेन्स हामीलाई चाहियो भनेर हामीले अहिले पनि भनिरहेछौँ र अहिले तपाईँ मार्फत पनि म त्यो भन्न चाहन्छु। त्यसो भए आजको दिनमा जुन कोभिडका बिरामी र नन कोभिडका बिरामी, अझै नन कोभिडका दीर्घ रोगीहरूलाई त जुन दैनिक भनौँ अथवा साप्ताहिक जला चाहिँ अस्पताल जानुपर्ने हो, उपचार गर्नुपर्ने हो, उनीहरूलाई झन् ठुलो समस्या भइरहेको छ। आजको दिनमा स्वास्थ्य उपचारको सबभन्दा ठुलो समस्या अथवा चाहिँ त्यहाँ बेरियर उत्पन्न गर्ने चिज चाहिँ खास के हुन्? के कारणले गर्दा हामी चुस्त दुरुस्तबाट चाहिँ उपचार पद्धतिलाई अगाडि बढाउनका लागि अथवा स्वास्थ्य परीक्षणका लागि समस्या भइरहेको छ? समस्या के जस्तो अहिले चाहिँ ठुलो समस्या चाहिँ अहिले सबै अस्पतालहरूमा कोभिडका बिरामीहरू छन्, एकजना जस्तो के हामीले के भनिरहेछौँ भने कसैलाई ज्वरो आयो, ट्राभल हिस्ट्री छ, फिभरको हिस्ट्री छ, कफहरू छ, जुन सिम्टमहरू छ नि त्यसलाई एउटा स्क्रिनिङ उसमा गइसकेपछि त्यो कोभिडको शङ्कालाई पनि कोभिड डेडिकेटेड अस्पतालमा पठाउने, त्यो फिचर छैन भने त्यही उपचार गर्ने नन कोभिड भनेर त्यो किसिमले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने थियो, त्यो छैन। अहिले त्यसले गर्दा जुन बिरामी जहाँ पनि भेटिन सक्ने भएको हुनाले त्यस्तो क्रोनिक बिरामीहरू र अरू नन कोभिड बिरामीहरूले दुःख पाइरहेको अवस्था छ र तिनीहरू घरमै छन्। अब कतिले त फोनबाटै सल्लाह माग्छन्, त्यस्तो अवस्था छ। त्यही हुनाले यसको एउटै मात्र उपाय भनेको अघि पनि तपाईँलाई भनिसकेँ, अझै पनि केस बढिरहेछ, कम्युनिटी लेभलमा गइरहेछ। त्यही हुनाले हस्पिटल एडमिसन हुने दर बढिरहेछ होइन, जस्तो भाइरुलेन्स भन्छ त्यो अलिक कडा किसिमको चाहिँ भाइरस भएको हुनाले इन्फेक्टिभिटी पहिलाको भन्दा बढिरहेछ, लक्षण देखिरहेछ, सघन उपचार कक्षको आवश्यकता परेको छ। त्यही हुनाले अझै पनि अब नन जस्तो प्राइभेटलाई 10% 20% बेड छुट्याएर राख भन्नुभन्दा यो हस्पिटल प्राइभेट हस्पिटल यो हस्पिटललाई लिएर कोभिड हस्पिटल बनाउँछौँ र अरू चाहिँ नन कोभिड बिरामीहरू स्क्रिनिङ गरेर नन कोभिड हस्पिटल जानुस् भनेर ट्रिटमेन्टको लागि त्यसरी छुट्याइदियो भने आगामी दिनमा सहज हुन्छ र जुन क्रस इन्फेक्सन हुने कुराहरू, जुन दीर्घ रोगीहरूले जुन असुविधा पाइराख्नु भएको छ त्यो चाहिँ धेरै हदसम्म चाहिँ समस्या समाधान हुन्छ। सर, यी कुराहरू त आइ नै रहेका छन्। हजुर, हामी एउटा मनोविज्ञानको कुरा गरौँ। नेपाली समाजमा स्वास्थ्यकर्मी भनेको, चिकित्सक भनेको एउटा प्रतिष्ठाको पेसा हो। जुन अभिभावकलाई मेरो सन्तान चिकित्सक छ भन्दै गर्दा नेपाली समाजमा एउटा प्रतिष्ठाको विषय थियो। त्यो विषय पढ्नका लागि गरिने लगानी, डेडिकेसनको पनि ठुलो सम्मान भइ नै रहेको अवस्था थियो, त्यो चर्को थियो। तर आजको दिनमा आइपुग्दाखेरि कोरोना विरुद्धको लडाइँमा फ्रन्ट लाइनमा बसेर उपचार गर्नुपर्ने, आफै सुरक्षित हुनुपर्ने, समाजमा अथवा भनौँ नेतृत्वबाट नै एक किसिमको चाहिँ तपाईँको जुन दुर्व्यवहार भइरहेको अवस्थामा साँच्चै ती जसले कोरोनाको उपचार गराइराखेका छन् अथवा कोरोना मात्रै होइन अरू अस्पतालमा पनि सेवा दिइराखेका छन्, ती स्वास्थ्यकर्मी र चिकित्सकको मनोविज्ञान चाहिँ कस्तो छ, कस्तो सोच्दैछन्? अनि जस्तो के छ भने अब चिकित्सक र स्वास्थ्यकर्मीहरू हामी है बिरामी आइसकेपछि हामीले बिरामीलाई सक्दो ट्रिटमेन्ट गरिरहेका छौँ। वाटेभर जस्तो पिपी होस् नहोस् एउटा जस्तो नर्मल मास्क, सर्जिकल मास्क लगाएर पनि ट्रिटमेन्ट गरिरहेछौँ र गर्दै गर्दा उसले टेस्ट गरिसकेपछि पोजिटिभ आएर क्वारेन्टाइनमा गएर बसेका पनि छौँ हामीहरू। र यति गर्दै गर्दा जुन हाम्रो अघि मैले भने तपाईँलाई चिकित्सकीय धर्म भनिरहेको छौँ, हाम्रो चिकित्सक स्वास्थ्यकर्मीहरूले निभाउनुपर्छ। तर त्यस्तो गर्दा पनि अब प्रेज गर्नुपर्ने र प्रोत्साहन गर्नुपर्ने कुराहरूमा जस्तो जस्तो स्वास्थ्य सम्बन्धित निकायहरू भनौँ, कम्युनिटी
जस्तो हाम्रो समाज भनौँ, समाजको लिडरहरू भयो, मन्त्रालयहरू भयो, सबैबाट स्वास्थ्य मन्त्रीबाट नै आएका तारन्तार अभिव्यक्ति हेऱ्यो हुन्छ। होइन, त्यही हुनाले यी सबै कुराहरूले गर्दा चिकित्सक स्वास्थ्यकर्मीलाई अलि हतोत्साहित अनि चाहिँ मनोबल यिनीहरूले चाहिँ बढाउँदैन। जस्तो मुखले मात्रै हामी मनोबल उच्च बढाउँछौँ भनेर कागजमा डकुमेन्ट गरेर मात्रै पनि हुँदैन। भन्ने हो भने आम जनता अहिले स्वयं आफ्नो जीवन बचाउनका लागि घरभित्र थुनिएर बस्न चाहन्छ एकदम। तर स्वास्थ्यकर्मीलाई त्यो छुट छैन। छैन। उ त थुनिएर बस्ने उसलाई छुट छैन, ऊ अस्पताल पुग्नै पर्छ, बिरामीको उपचार गर्नै पर्छ। यी सबै सराउन्डिङबाट उसलाई बनाइराखेको टेररले साँच्चै ऊ कस्तो मनोविज्ञान बोकेर काम गर्छ? होइन, अहिले जस्तो अब तपाईँले भनिहाल्नुभयो, यति त्रसित र यति चाहिँ जस्तो अनस्टेबल रूपमा अहिले हामीहरू छौँ। अब जुनसुकै बेला पनि आफै इन्फेक्टेड हुन सकिन्छ, भइसकेपछि औषधिको अभाव छ, आइसियु चाहियो भने सोर्स फोर्स लाउनुपर्छ, खाली भए पाइएला, नभए नपाइएला। र त्यस्तो अवस्थाले दूर दराजमा काम गरिरहेका हाम्रा चिकित्सक स्वास्थ्य कर्मीहरूको अनि जस्तो मनोबल मनोदशा कसरी उच्च रहन्छ र डिप्रेसन जस्तो भन्नु तपाईँले भन्नुभयो, हाम्रै स्वास्थ्य कर्मी स्वास्थ्य चाहिँ चिकित्सकहरू पनि हजुर डिप्रेसन हुन्छ नि एउटा, यति टेरर बनाइरहेछ समाजले। जस्तो अस्ति पनि हाम्रो बिचमा भयो, होटलहरूमा बास दिएन चिकित्सकहरूलाई, होइन घरबेटीले बस्न दिएन, घरबेटीले त अहिले यो सङ्कटको अवस्था निकालिदिएको अवस्था छ। यी सबै घटनाहरूले के चिकित्सक ऊ चाहिँ पनि त सक्छ नि, अब एउटा प्रोफेसनमा जागिर जाला, चिकित्सकले आफ्नो धर्म छोड्यो भने ऊ पनि त घर बस्न सक्छ नि, तर त्यो छोडेको छैन नि त। यसरी यस्तो अवस्थामा पनि अगाडि लडिरहेका मानिसहरूलाई प्रोत्साहन गर्नुपर्ने यसमा हाम्रो समाजले दुरुत्साहित दुःखद कुरा हो। सर, तपाईँहरूको त मनोविज्ञान सुनाइहाल्नुभयो। हजुर। प्रत्येक चिकित्सकका स्वास्थ्यकर्मीको परिवार छ, घरमा बालबच्चा छन्, श्रीमती छन् अथवा श्रीमान छन्, त्यो परिवारको मनोविज्ञान चाहिँ कस्तो छ? के भन्छन् परिवारले? जस्तो के छ भने परिवारले अस्पताल नगइदियो हुन्थ्यो, तपाईँलाई क्लियरली भन्दा कुनै पनि स्वास्थ्यकर्मीको घरमा उसको फ्यामिलीले आज तिमी बिदा लिए हुँदैन, नजाऊ न भन्ने कुरा जसको पनि भन्छ। र तपाईँहरूको जवाफ के हुन्छ? होइन, त्यसरी हुँदैन भनेर हामी सबै घरबाट निस्किरहेछौँ, ट्रिटमेन्ट गरिरहेछौँ र सकि नसकी मान्छेको अझै क्वारेन्टाइनमा अलिकति आइसोलेट भएर बस्ने अवस्थामा बसिरहेको छन् हाम्रो डाक्टर साहबहरू, स्वास्थ्यकर्मी साथीहरू। र सबैको त्यस्तो व्यवहार हुँदैन, एउटै फ्यामिली हुन्छ, एउटै किचन हुन्छ, बाथरुमहरू कमन हुन्छ, तिनीहरूले सम्भव छैन। सम्भव नहुँदा पनि कति सकिन्छ अलिकति आइसोलेट भएर बसिराख्नु भएको छ। यो सब के त कसको लागि त? र चिकित्सक र स्वास्थ्य कर्मीले आफ्नो लागि त होइन, यो उनीहरूले एउटा जुन प्रोफेसनमा हामीहरू आयौँ, वाट एभर द राज्यले प्रोटेक्ट गरोस् नगरोस्, होइन अहिले हाम्रै एकजना डाक्टर साहब आइसियुमा हुनुहुन्छ, होइन उहाँको लाइफ के हो भन्ने थाहा छैन हामीलाई। भने मतलब यो सबै के को लागि गरिरहेको त? यति गरेर जनता र त्यसको लागि स्वास्थ्यको एउटा चाहिँ क्षेत्रमा काम गरिरहेका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहनको बेला हतोत्साहित पार्ने यो त विडम्बना हो। यसले राज्य जुन यो महामारीको लडाई यसले त अगाडि लाँदैन। यस पछाडि कोरोना त सधैँभरि नरहला, पेन्डेमिक सिचुएसन, त्यस पछाडिको मनोविज्ञानलाई पनि बिगार्ने काम गर्छ नि त यसले त। अब सर, यही अवस्था यदि नेपालमा रहने हो भने, अहिलेको अवस्थाको बारेमा त हामी जुन छलफल गऱ्यौँ, यही अवस्था रहिरहने हो भने अथवा यही स्रोत, यही मनोविज्ञान, यही दृष्टिबाट नेपालमा कोभिडको व्यवस्थापन गर्न कतिको सजिलो छ? अनि जस्तो अब यही अवस्था केही समय त रहन्छ नै, 2-4 महिना, 6 महिना, 1 वर्ष, त्यसरी आकलन गरेर सर्ट टर्म र लङ टर्म लकडाउन त के भनौँ 1 वर्षलाई त्यो प्लान गरेर अगाडि बढ्नुको विकल्प छैन त्यो। र यसमा जस्तो के छ भने र कसरी हुन्छ अहिले पनि इन्फेक्सन जुन सङ्क्रमणलाई कन्टेनमेन्ट गर्ने हो, फैलिन नदिने नै हो। र प्रत्येक ठाउँमा टेस्ट जतिसक्दो धेरै गरेर त्यो ठाउँलाई पोजिटिभ देखियो भने आइसोलेसनमा राखेर त्यो ठाउँलाई नै सिल गरेर जानुको विकल्प छैन। र त्यही हुनाले पुरै अहिले फेरि पुरै हतोत्साहित भएर बर्बाद भयो भन्ने अवस्था पनि होइन। हामी मिलेर अगाडि गयौँ भने यस्तो पक्कै पनि लड्न सकिन्छ, लडिरहेछौँ। त्यही हुनाले टेस्टको दायरा बढाउनु नै पर्छ अझै। र जुन हटस्पटहरू, जुन मान्छेको भिडभाड हुन्छ, जुन ठाउँमा शङ्का लाग्छ, त्यो ठाउँमा त्यो जस्तो टेस्टहरू बढाएर त्यो ठाउँमा सङ्क्रमण देख्यो भने त्यसलाई सिल गर्नुपर्छ। त्यो हिसाबले अगाडि बढ्नु नै पर्छ। र अर्को ट्रान्सपोर्टको कुराहरू छ।
र अहिलेको अवस्थामा र अनि अर्को कुरा अत्यावश्यक अझै पनि हाम्रो जुन अवेरनेस एजुकेसन पब्लिकलाई जनतामा छैन, अझै नाङ्गो अनुहार लिएरै आम जनता हिँडिराखेको अवस्था छ। काम नभए पनि अब हिँडिरहेको हुन्छ त्यो हुनाले अत्यावश्यक सेवा बाहेक र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु भनेर अझै एजुकेट गर्नु पर्यो। यी सबै कुराहरू गर्यो भने र लड्न सकिन्छ, लडिरहेछौँ र पक्कै पनि जितिन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। साथै जुन यो कोभिड विरुद्धको लडाइँमा तपाईँहरू जसरी अग्रपङ्क्तिमा बसेर आम जनता र देशलाई बचाउने अभियानमा जुट्नु भएको छ, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई निकै सम्मान र सहानुभूति व्यक्त गर्छौँ हामी। हस्, धन्यवाद। तपाईँले पनि जुन यो मौका दिनुभयो त्यसको लागि सुनिलजी लगायत सरोजी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर बद्री रिजाल। उहाँसँग विशेष गरी अहिले चिकित्सक र स्वास्थ्य कर्मीहरूमा देखिएको कोभिड पोजिटिभको समस्या, त्यसको व्यवस्थापन र कोरोना विरुद्ध राज्यले गरिरहेको काम र आम जनताले गर्नुपर्ने भूमिकाका विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।